उसले गाउँदा त मलाई गाउन त आउँदैन त पनि उसले गाउँदाखेरि त मलाई पनि गाम गाम हुन्छ होइन इन्दिरा जोशीले चाहिँ त आफ्नो निर्णय नै दिन सक्नुहुन्न बुद्धलाई यति बेला फेसबुक युट्युब तथा विभिन्न सामाजिक सञ्जालमा नेपाल आइडलको चर्चा अत्याधिक रहेको छ सुरु सुरुमा नेपाल आइडलका निर्णायकहरूको राम्रा प्रतियोगीलाई पनि सेलेक्ट नगरेको तथा गायकीको भन्दा पनि हाउभाउलाई बढी महत्व दिएको लगायतका कुराले निर्णायकहरू विवादमा तानिएका थिए तर यति बेला भने नेपाल आइडलमा रहेका प्रतियोगीहरूको चर्चा बढिरहेको छ यसका प्रतियोगीहरू रातारात सेलिब्रेटी बनिरहेका छन् उनीहरूले प्रतियोगितामा गाएका गीतहरू युट्युबमा लाखौंले हेरेका छन् चलेका गायक गायिकाले अपलोड गरेका गीतहरू भन्दा पनि उनीहरूले नेपाल आइडलमा गाएका गीतहरूलाई बढी दर्शकले हेरेका छन् प्रतियोगीहरूको गीतसँग उनीहरूले आफ्नै फ्यानहरू पनि बटुलिसकेका छन् प्रताप दास सागर आले सुरज थापा लगायतका प्रतियोगीहरू अत्याधिक चर्चित बनिरहेका छन् नेपाल आइडलको प्रतियोगीहरूको चर्चा भइरहेको समयमा हामीले केही दर्शकहरूलाई तपाईँलाई नेपाल आइडलको कुन प्रतियोगी धेरै मनपर्छ भनेर सोधेका थियौँ हेरौँ दर्शक कसको सपोर्ट गर्छन् त नेपाल आइडल चाहिँ मैले हेर्ने गरिदिन्छु युट्युबमा किनकि हसल बस्ने कारणले गर्दाखेरि चाहिँ टिभी त हेर्न पाउँदैन न अब नेपाल आइडलमा सबैजना राम्रो गाउनुहुन्छ लाइक केन्जल्स फेस छ सुरज थापा सागर आले प्रताप दास अमोङ देव मलाई चाहिँ बुद्ध लाम चाहिँ एकदम मनपर्छ यस्तो सानो एजमा यस्तो स्ट्रङ पावर लाइक उसले गाउँदा त मलाई गाउन त आउँदैन त्यही पनि उसले गाउँदाखेरि त मलाई पनि गाम गाम हुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ नेपालको फर्स्ट आइडल चाहिँ बुद्ध लामा नै हुनुपर्छ उहाँलाई जिताउनको लागि चाहिँ हामी पोखरेलीहरू एक छौँ तपाईँहरूले पनि साथ दिनु र हामीले पनि साथ दिनेछौँ सबैजना मिलेर भोट गरौँ र बुद्ध लामालाई नै नेपाल आइडलमा जिताउन सफल पारौँ हामी नेपालीहरू मिलेर अल द बेस्ट बुद्ध भाइ नेपाल आइडल मैले बेलालाई हेरेको छु युट्युबमा अरू सिङ्गरभन्दा बुद्ध लामा मलाई मनपर्छ बुद्ध लामा भाइ बेस्ट अफ लक नेपाल आइडल भन्ने म्याक्सिमम् सबैजनाले हेर्नुहुन्छ तर सबैजनालाई अप्ठ्यारो टाइम पनि कतिखेर आउँछ भन्ने सबैजनालाई यो उत्सुकताको कुरो हो होइन तर जहाँसम्म सबैले हामीले पनि फेसबुक र युट्युबमा चाहिँ म्याक्सिमम् मात्रामा हेरिरहेको हुन्छौँ मैले पनि लगभग यसको सबै एपिसोडहरू चाहिँ मैले युट्युबमा भएकोहरू चाहिँ सबै हेरिसकेँ अनि मलाई चाहिँ यो एकदमै एज अ होल मलाई चाहिँ एकदमै वान अफ माई फेभरेट सिङ्गर भनेको चाहिँ बुद्ध लामा हुनुहुन्छ होइन उहाँ चाहिँ पोखराको मात्रै भएर मैले त्यस्तो भनेको होइन कि उहाँको सिङ्गिङमा हुनुपर्ने त्यो गुण पनि त्यो देखिन्छ उहाँमा त्यसैले मलाई बुद्ध लामा चाहिँ अरू पनि छ कन्टेस्टेन्टहरू है अब जस्तो सागर प्रतापहरू हुनुहुन्छ तर उहाँभन्दा मलाई चाहिँ एकदमै राम्रो आफूलाई यसो नेपाल आइडल हुनुहुन्छ कि जस्तो लाग्ने मान्छे भनेको चाहिँ बुद्ध लामा हुनुहुन्छ है He is one of the best, right? यो कम्पिटिसनमा चाहिँ उहाँले जित्नुपर्छ जस्तो लाग्छ त्यसैले बुद्ध लामा इज ग्रेट म्यान आई एम गोइङ टु सपोर्ट हिम हामी सक्दो सहयोग गर्छौँ उहाँलाई यहाँबाट जति सक्दो गर्नुपर्ने हो त्यो सहयोग चाहिँ हामी उहाँलाई जुटाउँछौँ धन्यवाद जे होस् मलाई प्रताप दास मनपर्छ त्यसमा पनि अझै बेस्ट भनेको मेरो बुद्ध लामा हो र बुद्ध लामाले चाहिँ नेपाल आइडल जित्नुपर्छ बुद्ध लामाको लागि चाहिँ मेरो फुल सपोर्ट छ उहाँले चाहिँ नेपाल आइडल जित्नुपर्छ उहाँको भोइस र गाउने शैली मलाई एकदमै राम्रो लाग्छ नमस्ते मेरो नाम विवेक चौधरी नेपाल आइडलको आमा दिस फ्यान नेपाल आइडलमा अहिले चाहिँ योभन्दा अझै अझै पनि मलाई चाहिँ सबै पनि राम्रै लाग्छ पोखराको बुद्ध भाइ हुनुहुन्छ
सोधिएका मध्ये अधिकांशले सबै मन परे पनि बुद्ध लामा विशेष मन पर्ने बताए. धेरै जसो दर्शकहरूले नेपाल आइडल बुद्ध लामाले जित्नु पर्ने भन्दै बुद्ध लामालाई शुभकामना दिए. फर्स्ट आइडल चाहिँ बुद्ध लामा नै हुनुपर्छ. नेपाल आइडलमा रहेका प्रतियोगी मध्येका कान्छा प्रतियोगी बुद्ध लामाको क्रेज अझै माथि रहेको पाइएको छ. उनलाई युट्युबमा खोज्नेहरू पनि अत्याधिक रहेका छन्. पोखराबाट नेपाल आइडलमा भाग लिन गएका बुद्धको स्वर तथा उनको प्रस्तुतिले धेरै नै लोकप्रियता कमाएको छ. उनको गायकीमा दर्शक श्रोता मात्र होइन सिनियर निर्णायक न्यू वज्राचार्यले बुद्धले गाउँदै गर्दा आँसु नै खसालेका थिए. अहिले बुद्धको नाममा युट्युबमा अपलोड गरिएका हरेक भिडियो तथा न्युजले केही क्षणमै लाखौँ भ्युज पाइरहेका छन्. त्यसो त यो प्रतियोगितालाई टिभीमा भन्दा युट्युबमा हेर्नेको संख्या बढी छ. हाम्रो तर्फबाट पनि सबै प्रतियोगीहरूलाई शुभकामना.